जाँड रक्सीको प्रयोग धेरै वर्ष लगातार गर्दै गएमा लिभरको ड्यामेज हुन्छ। लिभर ड्यामेज भएपछि लिभर मात्रै खराब हुने होइन कि लिभरको खराबले पुरै शरीरको विभिन्न अङ्ग नै प्रभावित हुन्छ। ब्रेनमा स्वेलिङ एडिमा भएर आउँछ, बेहोस हुन थाल्छन् बिमारीहरू, भोमिटिङ ब्लड निस्कन थाल्छ, पोर्टल हाइपरटेन्सन भएर भेरिसियल ब्लिडिङहरू हुन थाल्छ, एब्डोमिनल क्याभिटीमा फ्लुइड कलेक्सन एसाइटिस भएर त्यसमा इन्फेक्सन हुन थाल्छ, पेरिटोनाइटिस हुन थाल्छ, किडनी फेलियर हुन थाल्छ, हेपेटोनल सिन्ड्रोम, हार्ट ड्यामेज हुन थाल्छ, लङ ड्यामेज हुन थाल्छ, प्लेटोनिया आदि इत्यादि। त क्रमिक रूपमा एबिसी चाइल्डको क्याटेगोरी गरेर त्यो चाहिँ 2-4 वर्षभित्रै ड्यामेज हुन थालेपछि अलमोस्ट लास्ट स्टेजमा पेसेन्ट बिमारी पुग्ने रहेछ। त्यस्तो स्थितिमा वा अरू पनि विभिन्न कारण छ लिभर फेलियरको, जस्तो कि हाम्रो चाहिँ फ्याटी लिभर डिजिज भनेर त्यति हामीले वास्ता गर्दैन थियो, तर त्यो फ्याटी लिभर डिजिज भनेको त्यो हाम्रो बडीको पेसेन्टको बडीको मेटाबोलिजमको डिफेक्टको कारणले हुँदो रहेछ। त्यसमा पनि लिभर फेल हुन्छ, साथसाथै कोलेस्ट्रोल प्रब्लमहरू, लिपिड्स प्रब्लमहरू, डायबिटिज प्रब्लमहरू, ब्लड प्रेसर प्रब्लमहरू यस्तो किसिमको छ। भाइरल इन्फेक्सन, हेपाटाइटिस बी सी को इन्फेक्सनले क्रोनिक भएर वा त्यहाँ आइरनको मेटाबोलिजम, कपरको मेटाबोलिजम डिफेक्टहरूले हैन, विल्सन्स डिजिज, हेमोक्रोमेटोसिस, ऑटोइम्युन हेपाटाइटिस विभिन्न कारणहरू छ। जब लिभर फेल हुन थाल्छ, क्रोनिक लिभर डिजिज हुन्छ, ब्लिडिङको पनि प्रब्लम हुन थाल्छ। यो धेरै दिनसम्म यस्तो छैन कि मेडिसिन टेब्लेट दिएर लिभर ठिक भइहाल्ने भन्ने छैन। लिभरको कतिसम्म हामीले मेडिसिनबाट कन्ट्रोल गर्दै जाने, केही 2, 4, 5 देखि 10 वर्षमा त्यो एबिसी हुँदै एन्ड स्टेजमा पुग्दो रहेछ। त्यसको ट्रिटमेन्ट भनेको लिभर ट्रान्सप्लान्ट हो, जुन कि हामी किस्ट मेडिकल कलेजमा ठुलो सफलता पाएको छु। ठुलो अहिलेसम्म हुने सब सक्सेस भइरहेछ। यो भनेको लाइभ डोनर हो, जुन कि प्राय वेस्टर्न कन्ट्रीहरूमा धेरै पोसिबल छैन, किनभने त्यहाँ डोनरको लागि धेरै प्रब्लम छ। हाम्रो कल्चरमा, नेपालमा, हाम्रो सोसाइटीमा डोनर दिनलाई आँट गर्ने रिस्क त हुन्छ। डोनर त सेफ्टी हामीले गर्नै पर्यो, तर पनि हजारौं हजार दिँदाखेरि कोही रिस्कमा पर्ला। हुन त हामी केयरफुल हुनुपर्छ कि दिने जुन आफ्नो रिलेटिभ लिभर दिइराख्नु भएछ, मानव बेच बिखन हुनु हुँदैन, सेवाको भावना मात्रै हुनुपर्छ। र त्यो दिने जुन फ्यामिली मेम्बर हो उहाँको हेल्थ ड्यामेज हुनु हुँदैन। उहाँको हार्ट, लङ, ब्रेन, मसल, किडनी सबै बडी तन्दुरुस्त हुनुपर्छ। दिएपछि 1-2 महिनामा फेरि उहाँको लिभर वापस सिमिलर भइहाल्छ, नर्मलाइज भइहाल्छ, साइज बढिहाल्छ। लिने आफन्तको पनि जुन डिजिज लिभर खराब भइसकेछ, त्यो लिभरले बेहोस पारेको पारै, ब्लिडिङ गराए, पेटमा एसाइटिस एकदम रिफ्र्याक्ट्री ट्रिटमेन्टै गर्न नसक्ने, हेपेटोनल सिन्ड्रोम हुन थाल्यो। अब त्यो लिभर राखिराख्यो भने डेथै हुने हो। त्यस्तो स्थितिमा मात्रै लिभर ट्रान्सप्लान्ट हुन्छ र टिमले डिसाइड गर्छ। एडमिनिस्ट्रेसनको यसमा ठुलो रोल छ, गभर्नमेन्ट पोलिसीको ठुलो रोल छ, यसमा लिगल सेक्सनको ठुलो रोल छ। तर हामी सबैले मिलेर आइसियु केयर गर्ने एनेस्थेसियाको सर्जिकल टिम वर्क भएर किस्टमा ठुलो सफलता भएको छ। र आउने दिनहरूमा लिभरको अहिले पनि डेली बेसिसमा धेरै डेथ भइरहेछ, जुन कि लिभर ट्रान्सप्लान्टबाट बचाउन सकिन्छ। र यो गर्दै गयो भने आउने दिनहरूमा जुन अहिले हामी मानौ वर्षमा 2, 4, 5 वटा गरिरहेछौँ, त्यो अलमोस्ट हप्तै पछि दिनदिनै लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने स्थिति आउन सक्छ। र त्यो हामी गर्न सक्यौँ भने धेरै त्यस्ता बिमारी जुन कि लिभर ट्रान्सप्लान्ट हामी गरेन भने डेथ हुन निश्चित छ, उहाँहरूको जान हामी जोगाउन सक्छौँ। यही जानकारीको साथ किस्ट मेडिकल कलेजबाट आयोजित यो 19 अप्रिलमा हुने वर्ल्ड लिभर डे को सफलताको शुभकामना दिँदै सबैमा मैले लिभर हेल्थ बचाउन, हाम्रो स्वस्थ रहौं, राम्रो खाना खाऊ, इन्फेक्सन ट्रिट गरौं, बिमारीहरूको ट्रिट गरौं, जान रक्सीबाट लिभरलाई ड्यामेज हुन नदेऊ भन्ने कुरा अनुरोध गर्दै म यही आफ्नो भनाइ अन्त गर्दछु। थ्यांक यू, धन्यवाद।